शक्तिहरूलाई के भन्छु भने जो राजालाई साथ दिनुहुन्छ, जो हिन्दू धर्मलाई साथ दिनुहुन्छ, जो वैदिक सनातन हेर्नुहोस्, हिन्दू वैदिक सनातन, किराँत बौद्ध सहितको वैदिक सनातन धर्मलाई साथ दिने सम्पूर्ण नागरिकहरूलाई के भन्छु भने फितलो खालको तरिकाले कोही चैत 2 गते नै दरबारमा चाहिँ सिरिपेज ल्याउने भनेको छ, कोही के भनेको छ, कोही के भनेको छ हैन। राष्ट्रिय अन्तर्राष्ट्रिय कुरा छन्, यी सबै कुरालाई मिलाएर हैन हामी अघि बढौँ भनेर चाहिँ भन्ने मेरो बुझाइ हो। तर तपाईको अभिव्यक्तिले जुन राजावादीको मुभमेन्ट बनाएको थियो त्यो मुभमेन्टलाई कमजोर बनायो भन्ने निष्कर्ष राप्रपाले निकालेको छ। होइन आन्दोलनै तुइयो रे। आन्दोलन कसरी तुइयो? आन्दोलन अब हामी सबैजना मिलेर एकै ठाउँ घोषणा गरिसकेपछि यो आन्दोलनको लिडरसिप त नि राजाले गर्नुपर्छ नि त। देश जोगाउनलाई हिजो पृथ्वीनारायण शाहले देश एकीकरण गर्न पृथ्वीनारायण शाह निस्किनु भयो। तपाईँको 2007 सालमा नि राजा त्रिभुवन नि राजगद्दीमा 2.5-3.5 वर्षको ज्ञानेन्द्र सरकारलाई छोडेर उहाँ प्रवास गरेर चाहिँ नि जनतासँग सडकमा आउनुभएको होइन। यही त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा राजा त्रिभुवन आउनुभएको होइन जनतासँग प्रजातन्त्र ल्याउनको लागि, पुनः प्रजातन्त्र बहालीको लागि, पुनः देश एकीकरण गर्नको लागि हामीलाई हाम्रो लिडर भनेकै राजा हो। राजा आउनुपर्छ, हाम्रो राजा मात्रै होइन, हाम्रो रुलर भनेकै राजा हो। उहाँले रुल गर्नुपर्छ, हाम्रो आन्दोलनलाई पनि उहाँले रुल गर्नुपर्छ। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने मैले त्यो दिन भनेको कुरा के छ भने राजाका विषयमा विभिन्न हल्का खालका टिप्पणी नगरौँ। मैले के भनेको थिएँ, मैले राजालाई घोचे पनि घोच्नुपर्छ। राजा भनेको आगो, दाउरा नघोचिकन नि आगो बल्दैन। र हिजो राजा बिर्सिसकेको थियो नि, राजालाई सम्झिने माहौल त कुन हिसाब किताबले आज बनाइयो त? त्यसले गर्दाखेरि सम्पूर्ण राष्ट्रवादी शक्ति साथीहरूले मेरो भनाइ के छ भने राप्रपाका दाइहरूलाई पनि म के भन्छु, मभन्दा सिनियर हो तपाईँहरू, उमेरले सिनियर हो, उहाँहरूलाई म के भन्छु भने सदन छोड्नुहोस्। त्यो पनि एउटा क्रान्ति हो। 13 जना सांसदले राजीनामा दिँदाखेरि एउटा आन्दोलन त्यो एउटा सफल हुन्छ। किनभने फलानु उसको लागि आन्दोलनको लागि राष्ट्र संस्था स्थापित गराउनको लागि राप्रपाले सदनबाट राजीनामा दियो भनेपछि नि उहाँहरूकै हाइट बढ्छ, मेरो होइन। त्यसले गर्दाखेरि म उहाँहरूलाई के भन्छु भन्दाखेरि उहाँहरूसँग मैले झगडा गरेको होइन, म झगडा गर्न चाहन्न। अब हामी एक भएर आज भोलिमै प्रेस विज्ञप्ति निकाल्छौँ, संयुक्त प्रेस विज्ञप्ति निकाल्छौँ हामी। म उहाँहरूसँग नमिल्ने भनेको छैन, उहाँहरू पनि मसँग मिल्न आतुर हुनुहुन्छ, म पनि मिल्न आतुर छु। कुरा भन्नु होइन, मैले उहाँहरूलाई पन्साउन खोजेको होइन, उहाँहरूले मलाई पन्साउन खोजेको होइन, तर टेक्निकल कुरा मात्रै नमिलेको नआत्तिनुहोस् भनेको होइन। म नरम छुइनँ, म जनताको लागि, नागरिकहरूको लागि, राष्ट्र संस्थाको लागि हामीले ठुलो जिम्मेवार बोकेको छौँ। होइन गोठालासँग त्यसरी होइन, यसको रुलर भनेको त यसको लिडरसिप त राजाले गर्नु पर्यो नि त। त्यही अनुसारको हिंसा आइसक्यो, त्यही अनुसारको सबै कुरा भइसकेपछि तपाईँहरूलाई अब यहाँभन्दा मैले भन्नु छैन। अब राप्रपासँग मात्रै होइन, सबैसँग, राष्ट्रवादीसँग यो आन्दोलनमा भोलि केपी ओली आउनुभयो भने वेलकम छ। मैले होइन प्रचण्ड आउनुभयो भने वेलकम छ। मैले अहिले भर्खर मात्रै नारायण काजी दाई श्रेष्ठ दाई र के भन्छ हाम्रो गुल्मीको के दाई अरे गोकर्ण विष्टलाई मैले त्यहाँ पनि खिचिरहेछन्। राष्ट्र संस्था ल्याउने अभियानमा तपाईँले साथ दिनुपर्छ गोकर्ण दाई, तपाईँ जतिको मान्छेले भनेर मैले हात मिलाएर हिँडेको चन्द्रगढी एयरपोर्टमा। राष्ट्र संस्था ल्याउने व्यवस्था परिवर्तन गर्ने उसमा तपाईँहरूले साथ दिनुपर्छ। किनभने यो मारवाडीको कम्पनी हुँदैछ नेपाल। आज म तपाईँहरूलाई एउटा कुरा भन्छु, अर्को कुरा यहीँ एयरपोर्टबाट भन्दैछु, कुन चाहिँ नेपालीका काम यो सरकारले गर्यो मारवाडीकादेखि बाहेक सही हो, कुन चाहिँ नेपालीको काम गर्यो सबै मारवाडी छाला जुत्ता। मारवाडीको मुद्दा नचलाउने अरुण चौधरीको, बाल मन्दिरको खोइ, पशुपति आराध्य देवको खोइ, पशुपति आराध्य देवको मुद्दा के भयो? आज यो सरकारले के गर्यो? पशुपतिको धर्मशालाको के गर्यो? त्यसले गर्दाखेरि नेपाल र नेपाली जोगाउने हो भने राष्ट्र संस्था चाहिन्छ। त्यसले गर्दाखेरि हामी सबैले मिलेर राजालाई साथ दिउँ। अब हिजोको प्रचण्डको अभिव्यक्ति सुन्नुभयो? तपाईँले सुन्नुभयो होला होइन, खास गरी पुष्पकमल दाहाल प्रचण्डले हिजो के भनिदिनु भयो भने मूर्ति चोरहरूलाई राजा बनाउन खोज्ने, तपाईँको चाहिँ भाइमारालाई फेरि राजा बन्छु भन्दै सलबलाउने भनेर धम्कीपूर्ण अभिव्यक्ति दिनुभयो। होइन त्यो म एउटा कुरो प्रचण्डलाई अहिले केपी ओली भन्दा फेरि प्रचण्ड चाहिँ लाई चाहिँ के चढेको सनक चढेको हो होइन। उहाँले सनक नचढ्दा हुन्छ। म उहाँलाई एउटा कुरा के भन्छु भने नि, तपाईँको नजिक बसेर काम गरेको मान्छे हो म होइन।
तपाईँलाई एउटा कुरो के भन्छु भने 17,500 को रगतले लतपतिएको जनयुद्धको सम्पत्ति कहाँ लगेर हाल्नुभयो तपाईँले? एउटा कुरो खोजी हुनुपर्छ। 50,000 मान्छे आज घाइते छन्, त्यसको हिसाब किताब कसले गर्ने? खरबौँका सम्पत्ति बमबार्डिङले उडाउनु भयो तपाईँले त्यतिखेर। तपाईँले आज आएर तपाईँले जुन कुरा भन्दै हुनुहुन्छ नि, तपाईँले दुबईमा लगेको तपाईँको छोराले लगेर 2600 करोड रुपियाँ पैसाको हिसाब किताब कसले दिने? तपाईँले स्विजरल्यान्डमा घर किनेको छ, कुन पैसाले किन्नुभयो? अमेरिकामा घर किन्नुभएको छ, कुन पैसाले किन्नुभयो? नातिनीहरूका बिहा तपाईँको चाहिँ नि 5 स्टार होटलमा गर्नुभयो। हिजो साधारण बिहा गर्दाखेरि भाटे कारवाही गर्ने तपाईँ, अरूलाई रक्सी खायो भनेर तपाईँको चाहिँ भाटे कारवाही गर्ने। आज तपाईँका घरमा गएर अहिले खोलेर निकाल्नु पनि 1 करोडका रक्सी छन्। तपाईँले आफ्नो छोराको हत्याको पत्ता लाउनु भयो र दरबार हतियार काण्डको कुरो निकाल्दै गर्दाखेरि 5 वर्षको कुरा गर्नुभयो। अहिले 18-20 वर्षसम्म कसका भेडा बाख्रा हेर्न जानुभएको थियो तपाईँहरू? किन के हेरेर बस्नुभएको थियो? अनि अहिले आएर तपाईँ है र पश्चिमाहरूको मेन डिजाइनमा है, कनकुनीहरूको डिजाइनमा, पर्जल शमशेरको डिजाइनमा, तपाईँहरूकै डिजाइनमा तपाईँको राज दरबारको वंशनाश गरियो। तपाईँहरू अनि त्यहाँबाट अहिले आएर राजालाई दोष लाउने? अब दरबार यो कुरा बोलिदिने मान्छे छैन भनेर नहेप्नुहोस्। र अर्को कुरो के छ भने तपाईँहरूले राष्ट्रवादी शक्ति र गणतन्त्रवादी बिचमा गृह युद्धको, हेर्नुहोस्, धर्मको गृह युद्ध हुन्थ्यो, तर यहाँ गणतन्त्र र राष्ट्रवादी शक्तिको बिचमा गृह युद्ध हुँदैछ। गृह युद्धको लागि तपाईँहरूले यो वातावरण बनाउनु हुँदैछ। त्यस कारणले म तपाईँहरूलाई के भन्छु भने जसरी राजाले सत्ता छोड्नुभयो नि, रक्तपात बिन सत्ता छोड्नुभयो, सेना पुलिस आफ्नो हातमा हुँदाहुँदै। र तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने एकजना योगी आदित्यनाथको फोटो देख्दा, हिन्दूवादी नेताको फोटो सडकमा देख्दा तपाईँहरूले त्यत्रो उचाल्नुभयो होइन? करण सिंहले आएर राजालाई कन्भिन्स नगरेको थियो भने नि इन्डियाको नेताले, तपाईँहरूले गणतन्त्र पाउनुहुन्थ्यो? करण सिंहले आएर राजालाई कन्भिन्स गरेको होइन? अनि तपाईँहरू माओका फोटा राख्ने, स्टालिनका फोटा राखेर दारू खाने। अनि हाम्रा साथीहरूले तपाईँको योगी आदित्यनाथ जोगीको फोटो राखे, हिन्दूवादी नेताको फोटो राख्दा के बिग्रियो? केही बिग्रियो? म त योगीसँग भेट भयो भने फोटो खिचेर फेसबुकमा हाल्ने हो। योगीले, नरेन्द्र मोदीले यो व्यवस्था गर्नलाई साथ दिनुपर्छ, हामीलाई साथ दिनुपर्छ। त्यहाँका प्रधानमन्त्री र मुख्यमन्त्रीलाई के भन्छु भने तपाईँहरूले यो यहाँ इन्डियन मिडिया छ भने पुर्याइदिनु होला। यो व्यवस्था परिवर्तन गर्नु भएन भने तपाईँहरूको देश 5वटा टुक्रा हुँदैछ। 5वटा टुक्रा हुँदैछ। किनभने नि युरोपियन युनियनको र युएसआइडीको फन्डिङमा यहाँ राज संस्था सिद्ध्याउने काम भयो, हिन्दू सिद्ध्याउने काम भयो र क्रिस्चियनिटी बढाउने काम भयो। क्रिस्चियनहरूको इपी सेन्टर बन्यो यो देश। यसको कारणले आज मणिपुरमा आगो लागेको छ। मणिपुर छुट्टिँदैछ क्रिस्चियनहरूको राज्य बनाउनलाई। र अर्को डिजाइन के छ? यो पहाडी भूभाग सिक्किम हुँदै मणिपुरसम्म चाहिँ क्रिस्चियन राज्य बनाउने यिनीहरूको ठुलो ग्रान्ड डिजाइन थियो। ग्रान्ड डिजाइन त्यो अहिले असफल बनाउनको लागि तपाईँको भारतले यिनीहरूलाई खुलेआम बनाउन भारतले हामीलाई यो व्यवस्था परिवर्तन गरेर साथ दिनुपर्छ। साथ दिएन भने नि भारतको आफ्नै देश टुक्रिन्छ। यो कुरामा क्लियर हुँदा हुन्छ। तपाईँले वामदेव गौतमको भनाइ सुन्नुभयो? वामदेव गौतमले के भन्नुभयो भने अब राजा फर्कने यो सङ्केत देखिएको छ, राजा फर्क्यो भने हामीलाई कारवाही गर्ने होला, म त कारवाही भोग्न तयार छु भनेर भन्नुभयो नि। जेल जान तयार छु होइन, उहाँले सही कुरा गर्नुभयो। घटाइ गरेको छ भन्ने कुरो त प्रमाणित भयो नि त। हामीले राम्रो काम गरेका छौँ भन्ने कुरो त छ नि त। ल एउटा कुरो कि यो व्यवस्था परिवर्तन भयो, ल भयो, कसका लागि भयो? नेपाल र नेपालीका लागि होइन। राजाले जनताको लागि, मेरा जनताहरू सबै लुटिए, तस्करबाट लुटिए, सबै धनी पूर्जाविहीन भए, देशमा भएका उद्योग धन्दा कल कारखाना सबै बेचेर खाए। बाबा मलाई साथ दियो भनेर भन्दाखेरि यो मौका आउँदा पनि नेपाली नागरिकले गुमाउँछ भने नि योभन्दा ठुलो दुर्घटना र ठुलो दुःखको कुरा केही पनि हुँदैन। अब राजा ज्ञानेन्द्र शाहलाई चाहिँ जेल हाल्ने सम्मको कुराकानी गर्न थाले गणतन्त्रवादी नेताहरूले। दरबार हत्याकाण्डमा छानबिन गर्ने र जेल हाल्ने भनिरहेछन्, के भन्नुहुन्छ? मलाई के खबर पठाएको छ यिनीहरूले भित्री भने नि? सुन्नुहोस् कुरो, मलाई सबैले पठाएका छन् खबर। हिन्दू राष्ट्र ल्याइदिन्छौँ, राजालाई सम्मान गर्छौँ, हामीलाई बचाइदिनु पर्यो भनेर कुनै च्यानलबाट पनि खबर आइरहेको। यिनीहरूको हैसियत, यिनीहरूले ल राजालाई होइन कि मलाई चाहिँ थुनेर देखाउन् न।
मलाई थुनेर देखाउनु न पहिला राजाका अगाडि योद्धा भएर निस्किएको छ त त्यतिखेर मैले राजालाई के भनेको 79 साल फागुन 1 गते उहाँ ऊ गर्नुभन्दा मेचीमा लानुभन्दा 5 दिन अगाडि सरकार तपाईँको अगाडि उभिएर गोली थाप्न तयार छ यो छोरो यो एउटा योद्धा हो तपाईँले एउटा लडाकु भेट्नु भएको छ तपाईँलाई राज संस्था फर्काएर अनि म बिदा लिन्छु सरकार भनेर म निस्केको त्यतिकै म हिँडेको होइन नि तपाईँले भन्नु त भयो राजा आउनुहुन्छ राजा सडकमा आउनुपर्छ तर संवैधानिक बाटाहरू बन्द छन् संवैधानिक तवरबाट भएन भने के सडक आन्दोलन मात्र एउटा विकल्प छ हिजो राजालाई फ्याँक्दाखेरि नि संवैधानिक थियो जसरी राजा गयो त्यसरी राजालाई आउनुहुन्छ त्यो सकिएको कुरो कसरी ल्याउनु पर्छ